आमाको हातदेखि सिक्न पाइरहेको छ। 1010 आजको दिन चाहिँ पुरै होइन अँध्यारो भएको थियो, यस्तै अघि एकछिन पानी आएको थियो। सो वेलकम टु माई न्यू ब्लग। सो गाइज आजको ब्लगमा चाहिँ हुँदैछ हाम्रो लोकल केटाकेटीहरूको उपस्थिति र आज चाहिँ यही देखाउनेवाला छु। आज हाम्रो भान्जीले चाहिँ ड्रइङ गर्नुहुँदैछ। लेट्स गो। मेरो काइली दिदीको घर हो यो चाहिँ। सो हाम्रो चाहिँ घरमा जस्तै के छ भने यहाँ पर हाम्रो घर अनि यो हाम्रो दिदीको घर। सो हाम्रो फ्यामिली चाहिँ नजिक नजिक छौँ होइन, मेरो घरै भइहाल्यो। सो माइती हाउस एन्ड चेली हाउस। सो माई काइली सिस्टर होम्स लुक एट हियर। अनि सो यहाँ चाहिँ हाम्रो केटाकेटीहरू टन्नै छन्, गाउँका भाइ बहिनीहरू सब यो भाइ बहिनीहरू हो। यहाँ हाम्रो गाउँले हाम्रो अङ्कलको छोरी, यहाँ तल अङ्कलको छोरी, यो मेरो भान्जी भयो। सो हाई भनिदेऊ सबलाई, हाई हाई भनिदेऊ गाइजहरूलाई, हेलो हाई हाई, सब्सक्राइब गर्नु होला। अनि हेर्नु सक्नुहुन्छ मेरो दिदीको भान्जी जो छोरी, सिस्टर डटर एन्ड सिस्टर सन्स हेर्नु सक्नुहुन्छ, एउटा मात्र भान्जो हो। सो अनि यो मेरो गाउँको भाइहरू भतिजाहरू, यो मेरो मगर दाईको छोरा होइन, यो चाहिँ हाम्रो साइला दाईको छोरा जो चाहिँ हाम्रो एउटा फेमस भाइ हो होइन, भाइहरू हो। सो हाम्रो काइली सिस्टर, सो होम टाउन। अनि हेर्नु सक्नुहुन्छ यो कुरा क ख पढ्ने ठाउँ, क ख ए होइन सर, एबिसिडी एनिमल्स एन्ड भेजिटेबल्स एनिमल्स, सो एनिमल्स भेजिटेबल्स एन्ड सो होमवर्क गर्ने तयारी गर्नुहुँदैछ उहाँहरू, होमवर्क गर्नुहुँदै रहेछ। सो होमवर्कमा के दिएको छ सरले, सब क्वेसन पेपरहरू रहेछ। सो क्वेसन पेपरको प्रिपेयर रहेछ, क्वेसन पेपरको क्वेसन एन्सर होला होइन, के छ यो सबै होमवर्क हो तपाईँहरूको, छुट्टीको होमवर्क हो। सो छुट्टीको होमवर्क गर्नुहुँदैछ उहाँहरूले होइन। सो यस्तै छ हाम्रो गाउँघरको खबर है। सो अनि आज चाहिँ के छ भने फेरि गोठालो जानुपर्ने अरे, बाख्राहरू चाहिँ यहाँ छ, हाम्रो गोठ यही हो। आज चाहिँ बाख्रा फेरि गोठ जाने हो, तर म चाहिँ आज भ्लग चाहिँ हाल्दिनँ होइन, गोठ मतलब हाम्रो यो गोठ भएर हो। आज भ्लग चाहिँ आउँदैन किनभने सधैँभरि गोठालोको भ्लग हाल्दिनँ म होइन, मान्छे पनि झाउ हुन्छ। सो अनि एउटा बुढा मान्छे हिँड्दैछन्, यो बुढा मान्छे हाम्रो गाउँको एकदम फेमस बुढा मान्छे जो चाहिँ पहिले हुन्छ नि ठेला कुदाएर चाहिँ गुजारा गर्ने मान्छे हो क्या उहाँ चाहिँ, बिचरा बुढो मान्छे सोझो हुनुहुन्छ हाम्रो गाउँको। सो हाम्रो यहाँ गाउँमा चाहिँ के छ भने धेरै जस्तो चाहिँ ढुङ्गा कुट्ने गिटी कुट्ने दाजुभाइहरू हुनुहुन्छ, हामी पनि ढुङ्गा कुटेर गुजारा गर्ने मान्छे हो। अनि हाम्रो दिदीहरू पनि ढुङ्गा कुट्नुहुन्छ। यो चाहिँ हल्का अहिले गिटीमा चाहिँ सुकाउनु भएको रहेछ लुगाहरू होइन, यो ढुङ्गाहरू देख्न सक्नुहुन्छ। अनि गिटीहरू कुट्नुहुन्छ हाम्रो दिदी सिस्टर, हाम्रो फ्यामिली चाहिँ ढुङ्गा कुट्छौँ होइन, यहाँ हेर्नु सक्नुहुन्छ यस्तो ढुङ्गाहरू छ। सो अनि हामी पनि हाम्रो फ्यामिली चाहिँ के मिडल क्लास फ्यामिली भएको कारणले हामी चाहिँ ढुङ्गा कुट्ने, ढुङ्गा ओसार्ने होइन, सोलिङ ढुङ्गाहरू प्लस ठुल्ठुलो ढुङ्गाहरू बेचेर चाहिँ कुटेर चाहिँ गुजारा गर्ने हाम्रो फ्यामिली हो है। र यस्तो छ हाम्रो, यो चाहिँ हाम्रो गोठ भइहाल्यो। अनि आवर मदर्स, सो हेर्नु हुँदैछ ऊ त्यहाँ यसो हावा खाइदिँदैछ। हाम्रो गोठमा मम्मी बस्नुहुन्छ, बेलुका राति पनि उहाँहरू आमा बुवा यहाँ विश्राम गर्नुहुन्छ भने हामी चाहिँ आफ्नो घरमै विश्राम गर्छु। यो कालो टिन भएको चाहिँ हाम्रो घर हो। अनि यो चाहिँ छिमेकी भाइको घर जो चाहिँ व्यापार गर्छ, आलु बेच्छ होइन, फलफुलहरू बेच्छ, सब्जी बेच्छ, त्यही भएर उसले चाहिँ अहिले यत्रो घर बनाएको छ। यो घर चाहिँ छिमेकीको घर हो होइन, यो चाहिँ सब्जीवालाको घर हो, सब्जी आलु व्यापारीको घर। सो अनि उसको घरमा चाहिँ किराना पसल पनि छ। सो त्यस्तो व्यापार गर्छ होइन, व्यापार गरेर उसले चाहिँ अब यस्तो दामी घर बनाएको छ है, हामी चाहिँ कहिले बनाउने हो सो थाहा छैन होइन, यस्तो घर भइसकेको छ भाइको। अनि हामी चाहिँ अहिले यस्तै छौँ, अब चिलबिल छौँ। म अब भ्लग बनाउँछु, भ्लग बनाएर चाहिँ मेरो भविष्य चाहिँ भ्लगमा मैले देखेको कारणले भ्लगमा अवश्य बन्छ भन्ने विश्वासको साथमा म हिँडिरहेको छु, भ्लग बनाइरहेको छु। सो तपाईँहरूले चाहिँ मलाई सपोर्ट गर्नु पऱ्यो गाइज, तपाईँहरूले सब्सक्राइब गरिदिनु पऱ्यो होइन, कमेन्ट गर्नु पऱ्यो। सबजनाले चाहिँ सपोर्ट गर्नुहुन्छ भन्ने आश गरेको छु। एक लोहार सब पे भारी।
के पो भन्छ एक बिहारी सबै भारी एउटा भान्जाले सबलाई चाहिँ टेन्सन पारिदिइराख्नु भएको छ एकजना फुच्चे भाइले चाहिँ सबलाई टेन्सन पारिदिइराख्नु भएको छ 11 हो र 6 7 8 9 10 त्यही सानो सो हामी बच्चामा नि यस्तै गर्थ्यौँ कोही 7 सिकाउनु हुँदैछ 7 अनि 8 8 8 गाउन 8 8 8 9 9 9 9 9 कोही 9 1 0 10 1 अहिले मम्मी 1 0 10 1 0 10 फेरि एउटै रहेछ है फेरि यहाँ 6 नै 6 0 7 7 8 राइटिङ राम भएन 8 9 यता हेर्नु 1 0 10 ओके यताको सो यो अति नै रमणीय दृश्य छ त्यो सानो भाइलाई चाहिँ हाम्रो भान्जेलाई सिकाउनु हुँदैछ उहाँले आमाको हातदेखि सिक्न पाइरहेको छ 9 9 1 0 10 1 0 10 फेरि 6 6 6 6 6 7 7 8 मालिक नि भएको 9 यहाँ के यसरी यहाँ कलर हो हैन यसरी नै हो हो त्यसरी नै भाजी पेल्सिङ पेल्सिन भाजी सकेको छ गाइज गाइजहरू यो अब यहाँ दिने नेक्स्ट खोइ गाइजहरू पेल्सिङ भाजी छ काम छैन अनि अलिकति उ सापनर खोइ सापनर ल्याउँ सापनर गाइजहरू यसलाई यसरी तिखारेर चाहिँ तपाईँको सो तिखारिदिनु हुँदैछ भाँचिएछ है हाम्रो पेन्सिल चाहिँ अनि सानो हाम्रो भान्जो सिकिराख्नु भएको छ उहाँले सिकाइराख्नु भएको छ आमाको हातदेखि सिक्नु हुँदैछ हाम्रो भान्जो लक्की बोय सो गुड बोय सो लाइक अनि एन्ड यता आँखा फेरि फिउराइदिनु हुँदैछ हाम्रो भाइलाई कुछ होता है कुछ होता है खोइ अर्को छैन पेल्सिङ यो त भएन छ कति नराम्रो छ यो त पेल्सिङ छैन अर्को यो भएन सेनले नान पेल्सिङ एकैछिन सपना कस्तो राम्रो एट यहाँ घुमेको छ है वाउ 6 7 8 9 10 ल भएन बाङ्गो झर्ने भयो भाइले त आफ्नो हातले चाहिँ गरिदियो कि होइन गोलो भएन त्यसमा सिधा भएन झन् मिस्टेक भयो भान्जी चाहिँ सो ब्युटिसियन्स आन्टी छटपटिङ हुँदा थाल्नुभयो मलाई आफै लेख्न आउँछ भन्नुहुँदैछ 3 to 3 दामी मिलाउनु भयो लो गुड भोइस सो केटाकेटीहरू पनि यहाँ केटाकेटीहरू पढ्नु छोडेर झगडा गर्नु थाले यो फ्रेन्डसिप हो नि त होइन फ्रेन्डसिपमा यस्तै हुन्छ होइन नाम के हो तिम्रो के हो नाम तिम्रो लक्ष्मी तिम्रो सेन्मी राई सो त्यही हो अहिलेको हाम्रो अवस्था यस्तो छ र भान्जालाई उहाँ दिदीहरूले सिकाउनु हुँदैछ सब मिलेर होइन सब मिलेर सिकाउनु हुँदैछ भान्जालाई त्यही पनि भान्जा चाहिँ सिक्न मानिरहेको छैन र सिकिरहेछ बिस्तारै अलिअलि लेखिरहेछ सो हाम्रो चाहिँ मलाई चाहिँ बचपनको याद आयो होइन सो आजको भ्लग चाहिँ यतिमा है सो कति गाह्रो हुन्छ बच्चाहरूलाई चाहिँ पढाउनलाई होइन सिकाउनलाई सो अनि सिकिसकेपछि एकचोटि पछि गएर यही बच्चाहरू चाहिँ भविष्यमा चाहिँ कर्णधार हुन्छ सो हाम्रो उज्जवल भविष्यको लागि चाहिँ कामना गर्दै हाम्रो सानो भान्जाको लागि सो एक लाइक गरिदिनु होला अनि कमेन्ट गर्नु होला सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई अनि मलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु ओके बाई सो ल सबलाई एकचोटि म भन्दैछु सबजनाले चाहिँ भनिदिनु होला मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भनिदिनु सबले ल भाइहरू
मेरो च्यानल सब्सक्राइब गरिदिनु भन्नु त ल लाइक सेयर सब्सक्राइब गरिदिनु भन्नु त लाइक त्यसै गरी लाइक ल भनिदिनु त सबलाई के अरे सेयर सब्सक्राइब सेयर सब्सक्राइब गरिदिनु होला सबैजनाले ओके धन्यवाद ल ओके धन्यवाद यो चाहिँ ल मिलियनमा भ्यू जानु पर्यो है दर्शकबिन ल ओके ल मिलियनमा भ्यू जानु मेरो दिदीको चाहिँ नेम पनि मेन्सन गरिदिने छु सो आजको लागि यति नै हाम्रो बेलडार सुन्दर चौरनीगढ नगरपालिका बेलडार वार्ड नम्बर 7 देखि यो प्रसारण भइरहेको छ ओके र यो सबैजनाले सेयर गरिदिनु होला मेरो भिडियोलाई दर्शक धेरैभन्दा धेरै सामुन्ने पुऱ्याइदिनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु ओके बाई नमस्कार सेवा